यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुर्दै प्रधानमन्त्री प्रचण्ड, रवि लामिछाने संसदीय दलको नेता बनेपछि टुङ्गो लगाउने, रविको जवाफले प्रधानमन्त्री दाहाल दाहाल निराश, सबै माग पूरा गर्ने वचन, रासपा सभापति लामिछानेलाई संसदीय दलको नेता बनाउन तयारी, नागरिकताको विषयमा देश विभाजित नहोस् भन्नेमा सरकार सचेत छ, उप प्रधानमन्त्री तथा गृहमन्त्री नारकाजी श्रेष्ठ, राज्यले शिक्षाको उद्देश्य तय गर्न सकेको छैन, काङ्ग्रेस युवा नेता प्रदीप पौडेल। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यस्तो कदमले प्रचण्ड झस्किए। रविलाई प्रधानमन्त्री प्रचण्डको आग्रह समर्थन फिर्ता नलिनुहोस् प्लिज, बरु सहकार्य गरौँ, प्रचण्डलाई बोक्ने वा छाड्ने बारे निर्णय गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी। निरा हत्याकाण्डको नालीबेली 3 लाख रेट लागेपछि लुटपाट र हत्या, सिक्री धरोटीमा राखेर फरार, भर्खरै आयो निरा हत्याकाण्डबारे निकै ठुलो खबर। भाडा किन्ने बहानामा पसल पसेका थिए आरोपित, दोस्रो पटक आएर गरेका थिए हत्या। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलको यस्तो घोषणा, नेकपा एमालेको नेतृत्वमा सरकार भने राप्रपा सरकारमा जान तयार, एमाले अध्यक्ष ओलीले चाले नयाँ चाल, सत्तारूढ गठबन्धन भत्किने सङ्केत। र भर्खरै आयो एमाले अध्यक्ष केपी शर्मा ओलीबारे निकै दुःखद खबर, के भयो त यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रधानमन्त्री प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टी बीच भित्रभित्रै यस्तो सेटिङ भएको खुलासा, रवि लामिछानेले किन चाहे सरकारमा जान, अब हेर्नुहोस् पुरा समाचार। दर्शकमार बाप नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकमहानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकमहानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकमहानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँमा छरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकमहानुभाव, आउनुहोस् अब पहिलो खबर तर्फ लागौँ। काठमाडौँका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले वैकल्पिक आवासको व्यवस्था भए बस्ती छोड्न तयार रहेको बताएका छन्। उनीहरूले काठमाडौँका मेयर बालेन्द्र शाहलाई ध्यान आकर्षण पत्र बुझाउँदै भूमि सम्बन्धी ऐन र नियमावलीको आधारमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको पहिचान तथा गलत सङ्कलन र वैकल्पिक आवासको व्यवस्थापन सुनिश्चित गरे मात्रै बस्ती हटाउन आग्रह गरेका हुन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10, 11 र 31 अव्यवस्थित थापाथली, शङ्खमूल, शान्तिनगर र वंशीघाट क्षेत्रका सुकुम्बासी बस्तीका तर्फबाट अगुवाहरूले ध्यान आकर्षण पत्र बुझाउँदै नेपालको संविधान, भूमि सम्बन्धी ऐन नियमहरू र महानगरपालिकाले विगतदेखि जनाएका प्रतिबद्धता बमोजिम वास्तविक भूमिहीन सुकुम्बासीको पहिचान र वैकल्पिक आवासको सुनिश्चितता गरेर मात्रै बस्ती हटाउने योजना कार्यान्वयन गर्न मेयर शाहसँग माग गरेका छन्। संविधानको मर्म र भावना अनुरूप नै सुकुम्बासीको पहिचान र बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन वा रोजगारीको व्यवस्था गर्ने दायित्व तिनै तहकै सरकारको साझा अधिकार र दायित्व हो। सङ्घीय कानुनहरूले त्यसमा स्थानीय सरकारलाई बढी जिम्मेवारी सुम्पेको छ। उनीहरूले ध्यान आकर्षण पत्रमा भनेका छन्, कानुनले तोकेको दायित्वलाई महानगरपालिकाले इन्कार गर्न मिल्दैन। उनीहरूले आफूहरूलाई आवासविहीन बनाउने, जीविकोपार्जनको आधारबाट वञ्चित गरिने उठीबास लगाउने कार्य गम्भीर मानव अधिकार उल्लङ्घनको विषय बन्ने र राष्ट्रिय कानुनबाट प्रतिबन्धित मात्रै नभएर गम्भीर अन्तर्राष्ट्रिय निगरानीको विषय बन्ने समेत दावी गरेका छन्। दर्शकमहानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सहभागी हुन गरेको प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अस्वीकार गरेका छन्। वैशाख 10 गतेको उपनिर्वाचन जितेपछि पहिलोपटक बालुवाटार छिरेका लामिछानेले आफू प्रतिपक्षमा बस्ने जवाब दिए। प्रधानमन्त्री दाहालले भने सरकारलाई दिएको समर्थन फिर्ता नलिन बरु सरकारमै सहभागी हुन आग्रह गरेका छन्। उपनिर्वाचन जितेपछि लामिछानेले आफू सरकारले दिएको समर्थन फिर्ता लिने मुडमा रहेको प्रतिक्रिया दिएका थिए।
रवि को उक्त प्रतिक्रिया आए पछि प्रधानमंत्री प्रचण्डले उनलाई फोन गरेर हतारमा निर्णय नलिन भनेका थिए। प्रधानमंत्री दाहालले आफूलाई फोन गरेको कुरा स्वयं रवि लामिछानेले पनि खुलासा गरिसकेका छन्। आज बिहान प्रधानमंत्री दाहालले बोलाएपछि लामिछाने बालुवाटार पुगेका थिए। बालुवाटारको भेटमा उनले आफू सरकारमा सहभागी नहुने र सरकारले दिएको समर्थन फिर्ता लिने निष्कर्षमा पुगेको सुनाएका थिए। लामिछाने सरकारले न्यूनतम साझा कार्यक्रमबाट भ्रष्टाचारको फाइल खोल्ने कार्यक्रम हटाएकोमा आक्रोशित बनेका छन्। उनले भ्रष्टाचारको विषयमा आफ्नो दल निर्मम रूपमा प्रस्तुत हुने भन्दै कार्यक्रमबाट उक्त विषय हटाइएपछि अब सहकार्य गर्न नसकिने धारणा राखेका थिए। राष्ट्रपतिको केन्द्रीय समिति र संसदीय दलको बैठक भोलिको लागि डाकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपतिले सरकारमा सहभागिता जाने वा नजाने बारे निर्णय गर्ने भएको छ। सोबारे निर्णय गर्न राष्ट्रपतिले सोमबार केन्द्रीय समिति र संसदीय दलको बैठक बोलाएको छ। सोमबारको बैठकले राष्ट्रपति सरकारमा सहभागी सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने बारे निर्णायक छलफल गर्ने राष्ट्रपतिले जनाएको छ। राष्ट्रपतिले हालसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन कायमी राखेको छ। राष्ट्रपति सभापति रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डलाई भेटे पनि सरकारमा सहभागिताबारे खासै कुरा गरेका छैनन्। दर्शमानुभाव त्रिजिग्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजतन्त्र पक्षधरप्रति आक्रोश पोखेका छन्। अखिल नेपाल किसान महासङ्घको स्थापना दिवसमा आयोजित कार्यक्रमलाई आज आइतबार सम्बोधन गर्दै अध्यक्ष ओलीले स्वार्थी र अज्ञानीले राजतन्त्र मान्ने गरेको टिप्पणी गरेका हुन्। राजतन्त्र भनेको कि फटाले मान्छ स्वार्थी फटाहाले, कि मूर्खले मान्छ कि अज्ञानीले। ओलीले भने केही नबुझ्ने अज्ञानी वा स्वार्थ साधना गर्ने अज्ञानीले राजतन्त्र मान्छन्। उनले दलालहरूले पनि राजतन्त्र मान्ने गरेको आरोप लगाएका छन्। दलालहरू र बुद्धि नभएकाहरूले पनि राजतन्त्र मानिरहेका छन्। केही दिन अघि ओलीले हिमानी शाहको फेक ट्विटर ह्यान्डलमा उल्लेख गरेका विषयवस्तुप्रति पनि कटाक्ष गरेका थिए। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई छोरा बुहारीलाई ठिक ठाउँमा राख्न पनि चेताउन दिएका छन्। ओलीको उक्त अभिव्यक्तिपछि पूर्व राजा शाहको सचिवालयले विज्ञप्ति जारी गर्दै पूर्व युवराजज्ञ हिमानीले ट्विटर नचलाउने प्रश्न पारेको थियो। साथै केपी शर्मा ओलीले पूर्वमा आफ्नो कार्यक्रम बिथुल्न खोज्नेहरूलाई राज्यले नै संरक्षण गरेको बताएका छन्। अखिल नेपाल किसान महासङ्घले 73 स्थापना दिवसका अवसरमा ललितपुरमा आयोजना कार्यक्रममा ओलीले केही व्यक्तिले आफू सहभागी कार्यक्रम रोक्ने प्रयास सत्तापक्ष गठबन्धनबाटकै कार्यकर्ताबाट भएको र उक्त गतिविधि गर्नेलाई राज्यले नै संरक्षण गरेको बताएका हुन्। उनले नियोजित रूपमा नै आफ्नो कार्यक्रम बिथुल्ने प्रयास गरेको र उक्त क्रियाकलापमा संलग्न असामाजिक तत्त्वहरूको मनोबल उच्च देखिएको उल्लेख गरे। कार्यक्रममा ओलीले महाकाली सन्धिलाई नेकपा एमालेले सच्चाएको भन्दै नेपालको हितमा रहेको बताएका छन्। उनले राजतन्त्र स्वार्थी फटाहा र अज्ञानीले मात्रै मान्ने बताएका छन्। उनले धेरै अघिदेखि नै कम्युनिस्ट फुटाउने काम भएको भन्दै यसतर्फ सबै सचेत हुनुपर्ने सुझाव दिएका छन्। दर्शमानुभाव त्यसगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँको माइतीघर मण्डलमा भइरहेको अनुसन्धान नवपरिवर्तन र आविष्कारका लागि जारी सामाजिक आन्दोलन र धरना कार्यक्रमप्रति एकताबद्धता जनाएका छन्। आइतबार राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिग्देल नेतृत्वको टोली धरना कार्यक्रम स्थल पुगेर राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको आन्दोलनप्रति आफ्नो पार्टीको साथ सहयोग र समर्थन रहिरहने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस अवसरमा उनले देशका लागि सुरु गरिएको सामाजिक आन्दोलन तथा धरना कार्यक्रममा साथ दिन पनि देशवासीहरूलाई अपिल गरे। अध्यक्ष लिग्देलले आन्दोलनको माग देशका लागि भएकाले तत्काल सम्बोधन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माग गरे। उनले उक्त माग पूरा गराउन बाध्य पार्ने गरी आन्दोलनको आदिबेहरी सिर्जना गर्न पनि सिङ्गो देशवासीलाई आग्रह गरे। अध्यक्ष लिग्देलले संसदमा पूरा गर्नुपर्ने माग हो भनेर भरम छर्ने प्रयास नगर्न पनि सरकारलाई सचेत गराएका छन्। उनले भने सरकार पछिका मानिसहरूले आएर भरम छरे जस्तो बुझ्न पाए यो त संसदले गर्नुपर्ने हो, मैले के गरौँ भनेर प्रधानमन्त्रीले भने जस्तो लाग्यो। संसदमा लैजानुपर्ने विषय नै छैनन् यसमा। सार्वजनिक खरिद ऐनले कुनै समस्या पार्छ भने त्यो खरिद ऐन सरकारले संशोधनको प्रस्ताव संसदमा ल्याओस्, हामी भोलि पास गर्न तयार छौँ। सरकारले ऐनमा कुनै समस्या भए संशोधनको प्रस्ताव ल्याओस्, नयाँ ऐन बनाउनु पर्ने हो भने त्यो पनि प्रस्ताव लिएर आओस्, त्यसलाई पारित गर्न हामी तयार छौँ। यो लाजमर्दो र बेइज्जतीको कुरा हो। धरना सुरु भएको 72 घन्टा भइसक्दा पनि नदेखे जसो गरी सरकार बसेको छ। यो देशको कुरा हो, हामी सबैले एकताबद्धता व्यक्त गरौँ, देशभरबाट यो सामाजिक आन्दोलनलाई साथ दिउँ, हाम्रो देश र सन्ततिको भविष्यको बारेमा एक हौँ भन्ने म आग्रह गर्न चाहन्छु, लिङ्गदेलले भनेका छन्।
दर्शक महानुभाव त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला जलाएको छ। अपराह्नमा काठमाडौँको नयाँ बानेश्वरमा सरकार विरुद्ध उत्रिएका युवा संघ नेपालका नेता तथा कार्यकर्ताहरूले अयोग्य लडाकुलाई 2,00,000 रुपियाँका दरले राहत दिने गरी ल्याएको कार्यविधि तत्काल खारेज गर्न दबाव दिँदै प्रधानमन्त्री दाहालको पुतला जलाएका हुन्। त्यसक्रममा उनीहरूले लडाकुको नाममा अरबौँ रकम घोटाला गर्न खोजिएको भन्दै सरकार विरुद्ध चर्को नाराबाजी लगाएका थिए। अयोग्य लडाकुहरूको नाममा आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने गरी ल्याइएको उक्त कार्यविधि तत्काल खारेज नगरी देशभर आन्दोलनको आदि बेहरी सिर्जना गरी सरकारलाई घुँडा टेकाउन बाध्य हो भने युवा संघ नेपालका अध्यक्ष क्षेत्री थेबेले चेतावनी दिएका छन्। थेबेले भने आम नेपालीको छातीमा वज्रपात गर्दै देशको ढोकुटे रित्याउँदै नीतिगत भ्रष्टाचार गरी पार्टीलाई अर्ब रकम खन्याउने लडाकुको नाममा एउटा व्यक्ति पोस्ने अर्बौँ घोटाला गर्ने र घृणित अभिष्ट पूरा गर्ने योजनाले सरकार अगाडि बढेको छ। अयोग्य लडाकुका नाममा अर्ब घोटाला हुने गरी ल्याइएको कार्यविधि खारेज गर्न हामीले ध्यान आकर्षण गराएका छौँ। यो कुचेष्टा अगाडि बढाउन खोजे आन्दोलनको आदु बेहरिनी सिर्जना गरिनेछ। राष्ट्रिय युवा संघ नेपालले शुक्रबार अर्थमन्त्री डा प्रकाश रण महतसँग भेट गरी अयोग्य लडाकुलाई राहत स्वरूप 2,00,000 रुपियाँका दरले दिने गरी ल्याइएको कार्यविधि खारेज गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको थियो।